सेनिटरी प्याडमा सरकारले 90% भन्सार छुट दिएपछि राज्य स्वदेशी उद्योग र उपभोक्ता जनमारमा सबैजसो विदेशी प्याडको मूल्य वृद्धि। काठमाडौँ महानगरपालिका र सिस्टोल बन्चरे डाँडाका स्थानीय बीच मध्यरातमा 18 बुँदे सहमति। उपत्यकाको फोहोर आजदेखि नियमित उठ्ने। स्थानीय तह निर्वाचनमा स्वतन्त्रले पाएको सफलतापछि युवा अनुहारहरू संघीय निर्वाचनमा समेत प्रतिस्पर्धा गर्ने तयारीमा, केही युवाको प्रचार समेत सुरु। रुस विरुद्ध अग्रपंक्तिमा रहेर युद्ध गरिरहेका आफ्ना सेनामध्ये दैनिक 100 देखि 200 जनासम्मको मृत्यु हुने गरेको युक्रेनको भनाई। तत्काल वार्तामा बस्न भने अस्वीकार। र अमेरिकामा जारी आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमनसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। महिनावारी हुँदा महिलाले प्रयोग गर्ने सेनिटरी प्याडमा सरकारले भन्सार छुट दिएपछि राज्य स्वदेशी उद्योग र उपभोक्ता उल्टो मर्कामा परेका छन्। विदेशबाट तयारी अवस्थामा आउने प्याडको भन्सारमा 90% सहुलियत दिँदा राजस्व स्वत कम हुने भएको छ भने अर्कोतिर कच्चा पदार्थमा भन्सार यथावत राखिएकाले स्वदेशी उद्योगको लगानी जोखिममा परेको छ। त्यसमाथि तयारी प्याडको भन्सार 15%बाट 1.5% मा झारिएको 2 साता नपुग्दै सबैजसो विदेशी प्याडको मूल्य झन बढेको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा बजेट प्रस्तुत गर्नु अघि करिब 20 दिन बजारमा प्याडकै अभाव भएको औषधि पसलका सञ्चालकहरू बताउँछन्। खासमा भन्सारमा सहुलियत दिने घोषणा हुँदैछ भन्ने सूचना पाएपछि प्याडको आयात नै रोकिएको उनीहरूको भनाइ छ। तर बजेट प्रस्तुत भएपछि एकाएक बजार मूल्य बढाइएको छ। शङ्खमूल स्थित डायमण्ड फार्मेसीकी रोजिना सुवाल भन्नुहुन्छ, पहिले 20 दिन जति प्याड अभाव भयो, अहिले 5 रुपियाँदेखि 12 रुपियाँसम्म बढेर आएको छ। प्याडमा अधिकतम खुद्रा मूल्य तोकिएको छैन, त्यसैले मूल्य बढाएर बेच्न गाह्रो भएको छ। प्रति प्याकेट 140 रुपियाँ पर्ने स्ट्रे फ्री 152 पुगेको छ। सोफी ब्रान्डको एन्टिब्याक्टेरियल प्याडको मूल्य 5 रुपियाँ बढेर आएको छ। 70 रुपियाँमा पाइने अहिले 78 रुपियाँ पुगेको छ। भारतीय ब्रान्डका हुइस्पर्ट, स्ट्रे फ्री र सोफी नेपालमा धेरै बिक्री हुने सेनिटरी प्याड हुन्। त्यसो त भारत बाहेक चीन, डेनमार्क, हङकङ, फिलिपिन्स, बेलायत, अमेरिकी लगायत मुलुकबाट प्याड आयात हुन्छ। संसदमा बजेट प्रस्तुत हुनु अघिसम्म तयारी प्याड, त्यसको कच्चा पदार्थमा 15% भन्सार र 13% मूल्य अभिवृद्धि कर भ्याट लाग्ने गरेको थियो। नुवाकोटको सिस्टोल बन्चरे डाँडा कुँडोकोले ल्यान्डफिल साइटका प्रतिनिधि र काठमाडौँ महानगरपालिका बीच मध्यरातमा 18 बुँदे सहमति भएको छ। सहमतिपछि उपत्यकाको फोहोर आजदेखि नियमित रूपमा बन्चरे डाँडामा व्यवस्थापन हुने भएको छ। फोहोर मैला प्रभावित क्षेत्रको पहिचान गरी अधिग्रहण, मुआवजा वितरण लगायतका कार्यको पहल गर्ने, सो क्षेत्रको विकासका लागि वार्षिक रूपमा काठमाडौँ महानगरपालिकाले विकास खर्च गर्ने, 3 पिप्लेदेखि बन्चरे डाँडामा हाल फोहोर ढुवानी गर्ने सडकको नाममा जग्गाको लगत कायम गर्ने लगायतका सहमति राति 1 बजे भएको हो। सहमति पत्रमा महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेल, ककनी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष पदम बहादुर श्रेष्ठ, 2 का अध्यक्ष तिलक बहादुर थापा, तिलक बहादुर लामा, धुनीबेसी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष बहादुर तामाङ, 3 नम्बर वडाका अध्यक्ष प्रकाश समालले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। यसै सन्दर्भमा जनप्रतिनिधि बीच भएको सहमतिलाई कसरी लिनु भएको छ भनी हामीले स्थानीय श्रीराम ढुङ्गानालाई सोधेका छौं। यो रातिको मिटिङमा चाहिँ हाम्रो अस्ति चाहिँ तपाईको चाहिँ छुटाइएका अथवा कुन कुन कारणले चाहिँ तपाईको समावेश हुन नसक्नु भएको प्रतिनिधिहरूलाई चाहिँ राखेर मेयर साहबले चाहिँ तपाईको चाहिँ एकदम धेरै तपाईको अस्ति छुटेका कुराहरू विगतमा मन्त्री परिषदले निर्णय गरेका तर अस्तिको
फेरि पुनः त्यसलाई चाहिँ तपाईँको चाहिँ सहमतिमा लेख्नुपर्ने कुराहरू छुटेका कुराहरू चाहिँ आएको देखियो र त्यो चारैवटा वडाको चाहिँ वडा अध्यक्षहरूलाई पनि तपाईँको उपस्थित गराएर ल है यो तपाईँहरू प्रत्यक्ष वडाको चाहिँ सरोकारितामा तपाईँहरूको जिम्मेवारी छ भनेर उहाँहरूलाई राखेर गरेको देखियो। यसले गर्दाखेरि चाहिँ राति गरे पनि हामीलाई नबोलाए पनि आखिर त्यहाँको जनप्रतिनिधि बोलाउने हो, त्यो कुरामा कतिपय कुराहरूमा चाहिँ हामी चाहिँ सन्तोषजनकै छौँ। यसपछि अब उपत्यकाको फोहोर बन्चारी डाँडामा व्यवस्थापन गर्नको लागि तपाईँहरूबाट कुनै पनि किसिमको अवरोध हुँदैन हैन त? फोहोर मैला रोक्ने त हाम्रो कुनै उद्देश्य नै थिएन। यही सहमति हामीले 3-4 दिन पहिला पनि गरौँ, हामीलाई बोलाउनु, जनप्रतिनिधिहरूलाई बोलाउनुहोस् हामीले भनेकै हो। अब अस्ति गरेको चाहिँ तपाईँको एउटा 2 नम्बर तपाईँको निर्णय छ जग्गा अधिग्रहणको सन्दर्भमा। विगत तपाईँको चाहिँ फागुन 26 गते प्रधानमन्त्री तपाईँको चाहिँ के अरे क्याबिनेटको निर्णय जुन छ त्यसमा चाहिँ अलिकति हामीलाई अझै पनि तपाईँको शङ्कास्पद अथवा पछि कार्यान्वयन हुन नआउला कि भन्ने किसिमको भाषा शब्दहरू प्रयोग गरिया हुनाले त्यसको बारेमा पनि अलिकति छलफल होला र अन्य थप चाहिँ तपाईँको चाहिँ त्योभन्दा कम प्रभावित क्षेत्रको बारेमा पनि पुनः यो लेखन गरेर चाहिँ तपाईँको सरकार अगाडि बढ्ला, नगरपालिका अगाडि बढ्ला र हिजोको निर्णय काठमाडौँ महानगरपालिकाको मेयर साहबको अध्यक्षतामा जुन एक खालको चाहिँ तपाईँको एउटा जनप्रतिनिधिहरूको सम्मान गर्दै दोस्रो सिस्टोलको अवस्थामा बन्चरी डाँडा इलाकाले भोग्नु पर्दैन त्यो क्षेत्रका जनताले र काठमाडौँ उपत्यकाको फोहोर पनि सदाकालका लागि चाहिँ अब राम्रोसित जान्छ भन्ने कुरामा चाहिँ उहाँको एउटा चाहिँ एकदम तपाईँको काम गर्ने अत्यन्तै तपाईँको चाहिँ एउटा उत्साह छ। त्यसलाई चाहिँ अब त्यो क्षेत्रका जनताले अब केही समयसम्म उहाँले जुन एउटा समय सीमा लेखेर दिनुभएको छ त्यो समयसम्म हामीले बाटो हेर्छौँ। हजुर, कांग्रेसले स्थानीय तह निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनले केन्द्रबाट थोपरेको तालमेल प्रभावकारी नभएको निष्कर्ष निकालेको छ। पार्टीको निर्वाचन अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिले केन्द्रबाट चुनावी तालमेल गर्ने निर्णय भएका 6 महानगर र 11 उपमहानगरपालिकाको तुलनामा स्थानीय स्तरबाट भएको तालमेल बढी प्रभावकारी भएको निचोड निकालेको हो। नेता प्रदीप पौडेलको नेतृत्वमा गठित उपसमितिले हिजो सार्वजनिक गरेको प्रतिवेदनमा महानगर र उपमहानगरपालिकाको नतिजा कांग्रेसका लागि सन्तोषजनक नभएको उल्लेख छ। केन्द्रले स्थानीय परिस्थिति र आवश्यकतालाई भन्दा गठबन्धन दलका बीचको भागबण्डालाई आवश्यकता ठानेर निर्णय गर्दा स्थानीय तहको चुनावमा अपेक्षा अनुरूप नतिजा आउन नसकेको पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, एजेन्डा र सामर्थ्यलाई भन्दा गणितलाई आधार मानेर गठबन्धन गर्दा महानगर र उपमहानगरको नतिजा सन्तोषजनक नभएको हो। स्थानीय तह स्तरमा स्थानीय वस्तुस्थितिका आधारमा तालमेल भयो। कांग्रेस कमजोर भएका स्थानमा अर्को शक्तिको बलमा जित्नुपर्छ भन्ने मनोविज्ञान थियो, तर केन्द्रको त्यस्तो चरित्र देखिएन। गठबन्धनको केन्द्रीय निर्णय अनुसार कांग्रेसको भागमा 3 महानगर र 7 उपमहानगर परेका थिए। कांग्रेसले आफ्नो भागमा परेकै देशकै राजधानी काठमाडौँ महानगरपालिकामा जित्न सकेन। स्थानीय तहको निर्वाचन परिणामले स्थानीय आवश्यकता, दलको सामर्थ्य र एजेन्डालाई आधार मानेर मात्रै तालमेल गर्नुपर्ने शिक्षा नेतृत्वलाई दिएको संयोजक पौडेलले बताउनुभयो। उपसमिति संयोजक पौडेलले परिणाम प्रतिशतका आधारमा कांग्रेसको तुलनामा माओवादीले सबैभन्दा बढी लाभ लिएको दाबी गर्नुहुन्छ। कुल 753 पालिका मध्ये 324 स्थानमा मात्रै चुनावी तालमेल भएको थियो। तीमध्ये कांग्रेसले प्रमुख पदमा 209 र उपप्रमुख पदमा 115 मा उम्मेदवारी दिएको थियो। नतिजा आउँदा कांग्रेसले प्रमुखमा 128 र उपप्रमुखमा 85 स्थान जितेको छ। यो प्रमुखमा 61 र उपप्रमुखमा 74% जित हो। कांग्रेसले एकल प्रतिस्पर्धा गरेका 423 मध्ये 201 अर्थात् 47.5% पालिकामा जितेको छ। प्रतिवेदन अनुसार माओवादीले 81 पालिकामा प्रमुख दिएकोमा 69 स्थानमा जित हासिल गरेको छ। 149 स्थानमा उपप्रमुखको उम्मेदवारी दिएकोमा 79 उपप्रमुख जितेको छ। यो भनेको प्रमुखमा 85 र उपप्रमुखमा 53% सफलता हो। माओवादी केन्द्रले 8औं महाधिवेशन सकेको 5 महिना बित्दा पनि अध्यक्ष बाहेकका पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरो चयन गर्न सकेको छैन। स्थानीय तह निर्वाचनको तयारी गर्ने भन्दै पदाधिकारी चयन स्थगन गरेको माओवादीले चुनाव सकिएपछि पनि संगठनलाई पूर्णता दिने एजेन्डालाई प्राथमिकता दिएको छैन। माओवादीको मुख्य ध्यान संघ र प्रदेशको संसदीय चुनावसम्म 5 दलीय सत्ता गठबन्धनलाई टिकाइ राख्नेमा मात्र केन्द्रित देखिएको छ। माओवादीको विधानमा 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3
महासचिव र 1 कोषाध्यक्ष सहित 279 सदस्यीय केन्द्रीय समिति रहने उल्लेख छ। तर पुस 11 देखि 18 सम्म भएको महाधिवेशनमा अध्यक्ष र अपूर्व केन्द्रीय कमिटी चयन गर्न सकिएको थियो। फागुन 23 मा बसेको केन्द्रीय समिति बैठकले पदाधिकारीको चयन गर्न नसकेपछि जेठ 20 गतेसम्मका लागि स्थगन गरिएको थियो। तर केन्द्रीय समितिले पूर्णता नपाएको भन्दै सो बैठक पनि स्थगन गरियो। अर्को बैठक असार 15 का लागि बोलाइएको छ। दलका प्रमुख नेताहरू भने प्रदेश र संघीय निर्वाचनको समीकरण निर्माणमा केन्द्रित हुन थालेका छन्। माओवादी केन्द्रमा अहिले 247 सदस्यीय केन्द्रीय समिति छ र पदाधिकारीमा आकांक्षी धेरै रहेकाले मिलाउन पनि सकस छ। माओवादीमा महासचिव चयन बढी पेचिलो बनेको हो। महासचिवमा वर्षमान पुन र जनार्दन शर्माको दाबी छ। मनोनित केन्द्रीय सदस्यका लागि प्रस्तावित नाममा सहमति जुटाउन समस्या रहेको माओवादी नेताले बताउँछन्। पार्टी नेतृत्व चुनाव अघि पदाधिकारी चयन र केन्द्रीय सदस्य मनोनयनको उल्झनमा लाग्न नचाहेको देखिन्छ। तर माओवादीबाट संगठनलाई बलियो बनाउने भन्दा पनि गठबन्धनको बलमा टिक्न खोजेको आरोप पार्टीभित्रै र बाहिरबाट लाग्ने गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तह निर्वाचनपछि संघीय निर्वाचनमा पनि स्वतन्त्र र युवा उम्मेदवारीको बहस सुरु भएको छ। राजनीतिक र सामाजिक दृष्टिकोणले समेत निकै अर्थ राख्ने काठमाडौँ महानगर र धरान उपमहानगरपालिका जस्ता क्षेत्रमा स्वतन्त्र र युवा अनुहार आएपछि संघीय निर्वाचनमा युवाहरूको आकर्षण बढ्दो छ। केही युवाहरूले आगामी चुनावका लागि प्रचार सुरु गरिसकेका छन्। सामाजिक सञ्जाल र सडकबाट विभिन्न एजेन्डा उठाइरहेका युवाहरू अब संसदमै प्रवेश गर्ने चाहना बोकेर संघीय निर्वाचनमा होमिने तयारीमा लागेका हुन्। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा बालेन शाह र धरान उपमहानगरमा हर्क साम्पाङको उदयले स्वतन्त्र उम्मेदवारीको बहसलाई व्यापक बनाएको छ। राजनीतिक नेतृत्व प्रतिको असन्तुष्टि र राज्य संयन्त्र प्रतिको वितृष्णा पछिल्लो समय बढ्दो छ। सँगै स्थानीय तहको निर्वाचनमा सक्रिय सहभागिता जनाएका युवाहरूको ध्यान अब संघीय निर्वाचनमा केन्द्रित देखिन्छ। पुकार बम, रञ्जु दर्शना, मानुसी यामी भट्टराई जस्ता युवाहरू काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने तयारी गरेका छन्। संघीय चुनावमा काठमाडौँबाट प्रतिस्पर्धा गर्न उम्मेदवारी दिने घोषणा गरेका पुकार बम सडकमा बसेर बोलेको जनताको आवाजलाई सदनबाट पूरा गर्ने बताउँछन्। राजनीतिलाई सफा गर्न संसदमा युवाहरूको हस्तक्षेप आवश्यकता रहेको उनको भनाइ छ। अब जुन खालको आवश्यकता छ नेपालको राजनीति, त्यसमा चाहिँ सक्षम युवाहरूको सशक्त हस्तक्षेप चाहिँ अबको संसदमा हुनै पर्छ। किनभने तपाईँको वर्षौं त्यही पुरानै त्यो तपाईँ नेताहरू पुरानै तपाईँको प्रवृत्ति पुरानै पुस्ताहरू भएको हुनाले यसपालि नयाँ पुस्ताले एकदम सशक्त हस्तक्षेप गर्नुपर्छ भनेर यो जुन निरन्तर 17 सालदेखिको म आफै पनि चुनावमा उड्दै गर्दाखेरि त्यसैको निरन्तरता हो। र अबको जुन पालो तपाईँ बालेनजी लगायतको एक खालको लहर आएको छ। त्यसपछि तपाईँको हाम्रो हर्कजीको छ। पहिले हामी विगतमा जुन गरेको कामहरू छ त्यसको उपलब्धिहरूलाई अगाडि बढाउँदै सशक्त रूपमा अबको संसदमा चाहिँ नयाँ पुस्ता आउनुपर्छ। राजनीतिक दललाई सधैँ गाली गर्ने अनि आफ्नो सपना विदेशमा मात्रै देख्ने भन्दै आलोचित युवा पुस्ता पछिल्लो समय दलीय राजनीति भन्दा पृथक रूपमा देखिन थालेका छन्। भाषण र चुनावमा गर्ने महत्वाकांक्षी घोषणा व्यावहारिक कार्यान्वयनमा नआउँदा पनि युवाहरूलाई राजनीति प्रति नै वितृष्णा जाग्ने गरेको राजनीतिक विश्लेषकहरू बताउँछन्। सधैँजसो एउटै नेतृत्व र पूरा हुनै नसक्ने खालको भाषण र चुनावी घोषणाबाट आजित युवा पुस्ताले आफ्नो भविष्य आफै खोज्न थालेको बताउँछन् राजनीतिक विश्लेषक डाक्टर उमानाथ बराल। इलेक्सन भनेको त परिवर्तन गर्ने हो नि त। अब अहिले कायम चाहिँ नेतृत्व नभए अर्को नेतृत्व आउँछ, त्यसपछि अर्को आउँछ, त्यो कुरा हो। तर त्यो भएन। अब नेपालमा सधैँ एउटै नेतृत्व अविच्छिन्न रहिरहने, अब न उसले केही कन्ट्रिब्युट केही योगदान गर्न सक्ने, न त चाहिँ आफ्नो पद छोडेर नयाँलाई चाहिँ अवसर दिने, त्यो नभएको हुनाले नै स्पेस खाली रह्यो जस्तो लाग्यो कि त्यो स्पेस पूर्ति गर्नलाई युवा जमातबाट परिवर्तनको लागि केही अब नै आफै उठ्नुपर्छ, आफै निर्णय लिनमा जानु पर्यो र त्यसको चाहिँ कार्यान्वयनमा आफै लागि पर्न पर्यो भन्ने अपेक्षा अथवा त्यही अभिलाषाले नै यो गर्न खोजेको देखिन्छ। राजनीतिक दलहरूमा पनि पुस्तान्तरणको विषय नउठेको होइन। राजनीतिमा लामो समयदेखि एक छत्र राज गर्दै आएको पुस्ताका कारण नेतृत्वमा परिवर्तन आउन सकेको देखिँदैन र उनीहरूले युवाहरूको सोच र एजेन्डालाई आत्मसात गर्न नसक्दा पनि विकल्पमा आवाजहरू बुलन्द भएको युवा नेताहरूको तर्क छ। तर पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई सुधार्न तथा नेतृत्वमा हस्तक्षेप गर्ने साहस भने राख्न सकेका छैनन्। पार्टी नेतृत्वमा हस्तक्षेप हुन नसकेको कारणबारे युवा नेता एवं एमाले केन्द्रीय सदस्य उषा किरण तिमसिना भन्छिन्। पार्टी नेतृत्वकर्ताहरूले चाहिँ आफ्नो विगतलाई
भजाएर आफ्नो उमेरलाई भजाएर आफूले अभ्यास गरेको शक्तिहरूलाई भजाएर उहाँहरू नेतृत्व गरिरहनु भएको छ, न कि उहाँहरू चाहिँ अपडेटेड भएर आजको जनअपेक्षा आजको एजेन्डाहरूलाई समावेश गरेर एकदम लोकतान्त्रिक भएर होइन कि लोकतन्त्रलाई अवरुद्ध गरेर उहाँहरूले शासन गरिरहनु भएको छ। त्यसो भएर दलहरूमा युवाहरूको हस्तक्षेप हुन सकेको छैन। युवाहरूले आफूमा भएको ऊर्जा एवं सामर्थ्यलाई प्रयोग गर्ने थलोका रूपमा पनि राजनीतिलाई लिएको बताएका छन्। अग्रज नेतृत्वले देख्न नसकेको ठाउँ र परिवेशलाई युवाले फरक ढंगले लिन खोजेको जनता समाजवादी पार्टी जसपाकी नेता मानुषी यामी भट्टराईको तर्क छ। यद्यपि युवाको आगमनलाई दलीय प्रणाली भन्दा बाहिर गएर सोच्नु गलत हुने उनको तर्क छ। व्यक्ति केन्द्रित हुनु चाहिँ सजिलो देखिन्छ कि जुन चाहिँ गलत पनि हो। हाम्रो पार्टी प्रणालीहरू एकदम नेतृत्वमुखी, एकदम शक्ति केन्द्रित, व्यक्ति केन्द्रित भएको हुनाले त्यसलाई चाहिँ अलि संस्थागत ढंगबाट सामूहिक रूपमा नयाँ खालको डेमोक्रेटिक प्र्याक्टिस गर्ने, डेमोक्रेटिक इन्स्टिट्युसनहरू हाम्रै पार्टीभित्र निर्माण गर्ने कार्यमा हामी सबैजना लाग्नुपर्ने हो। तर पार्टीभित्रकै संरचनाहरू चाहिँ मुख्य गरी यसमा बाधक भइरहेका छन्। त्यसकारण व्यक्तिले गर्ने पहल अथवा व्यक्ति नेता विरुद्ध हुने पहलहरू भन्दा पनि हामीले चाहिँ अलि लोकतान्त्रिक पद्धतिहरू निर्माण गर्नमा नै बढी मेहनत गर्नुपर्ने हो। त्यसमा चाहिँ अलिकति कमजोरी भइरहेको अवस्था हो। सडकमा पोखिने र त्यसले उठाउने एजेन्डाले बेला बखत दलहरूलाई नराम्ररी झस्काउने गर्छ। बालेन र हर्कहरूको उदयले पनि यो पटक राजनीतिक नेतृत्वलाई राम्रैसँग झस्काएको छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने भए पनि दलको नेतृत्वमा भने उनीहरूको विकल्प छ भन्ने सन्देश स्थानीय तह निर्वाचन परिणामले केही हदसम्म दिएको विश्लेषण भएका छन्। युवाहरूले देखाएको परिवर्तनको सपना र चाहनालाई अंगीकार नगर्ने हो भने दलहरू बिस्तारै कमजोर बन्दै जान्छन् भन्ने सन्देश स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले पाएको जनमतले देखाएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। सरकारले 12 देखि 17 वर्षसम्मका उमेर समूहलाई आजदेखि कोभिड विरुद्ध खोपको बुस्टर डोज दिने भएको छ। पूर्ण मात्रा खोप लिएर 3 महिना नागेका बुस्टर डोज दिन लागि हो। सरकारी तथ्याङ्क अनुसार मुलुकमा यो उमेर समूहमा 34,25,408 जना छन्। 12 देखि 17 उमेर वर्षकालाई गत पुस 4 गतेदेखि कोभिड विरुद्धको खोप दिइएको थियो। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालले कान्तिपुरसँग भन्नुभयो, उनीहरूमध्ये पूर्ण मात्रा खोप लगाएको 3 महिना भइसकेकालाई बुस्टर डोज दिन लागि हो। हाल चलिरहेको खोप अभियानमा बुस्टर डोज समावेश गरिनेछ। बुस्टरमा 12 देखि 17 वर्ष उमेर समूहलाई मोडेर्ना खोपको 0.25 ml मात्रा वा फाइजरको 0.3 ml मात्र दिने सरकारी तयारी छ। शाखा प्रमुख दाहालले भन्नुभयो, 12 देखि 17 वर्ष उमेर समूहले पहिलो 2 मात्रामा जुनसुकै खोप लिएको भए पनि बुस्टर डोजमा mRNA प्रविधिमा आधारित मोडेर्ना र फाइजर खोप लिन सक्छन्। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माण थालेको 5 वर्षमा भौतिक प्रगति 19.83% मात्र छ। नेपाली सेनाको निर्माण व्यवस्थापन रहेको आयोजना निर्माण समय 2080-81 सम्म मात्रै छ। आयोजनामा अहिलेसम्म 32 अर्ब रुपियाँ खर्च भइसकेको छ। यसको कार्यप्रगति भने सोचे अनुरूप छैन। यही बेला सरकारले 4वटा नयाँ द्रुत मार्ग निर्माण गर्ने घोषणा गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत काठमाडौँदेखि चितवन 1 घण्टामा पुग्न सकिने भन्दै द्रुत मार्ग निर्माण गर्ने महत्वाकांक्षी योजना अघि सारेको छ। द्रुत मार्गले चन्द्रागिरी, चितलाङ, पालुङ हुँदै चितवनलाई जोड्ने जनाइएको छ। त्यसबाहेक चितवन रामपुर बुटवल, चितवन रामपुर पोखरा र मिर्चैया लुक्ला सगरमाथा गरी थप 3वटा द्रुत मार्ग निजी क्षेत्रको लगानीमा निर्माण गर्ने गरी सरकारले योजना अघि सारेको छ। यसका लागि लगानी बोर्ड मार्फत निर्माण प्रक्रिया अघि बढाइने अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। पूर्व सचिव तुलसी सिटौला भने चितवन पुग्न द्रुत मार्ग नै निर्माण गर्न आवश्यक नपर्ने तर्क गर्नुहुन्छ। उहाँले भन्नुभयो, द्रुत मार्ग निर्माण आवश्यक छ, बिस्तारै द्रुत मार्ग निर्माणमा जानै पर्छ। त्यसैले घोषणा गर्नु बेठिक होइन, तर यो बनाउन स्रोत साधन कहाँबाट आउने हो, जबकि डिजाइन समेत भएको छैन। सरकारले स्रोत पहिचान गरी प्राथमिकतामा राख्न सके मात्र यो द्रुत मार्ग निर्माणमा जान सक्ने उहाँको भनाइ छ।
ललितपुरको शङ्खमूल स्थित जगतगुरु आदर्श संस्कृत गुरुकुलले भर्ना नलिएका 4 मध्ये 2 बालकलाई चितवनको देवघाट स्थित योगी नरहरिनाथ संस्कृत गुरुकुलमले भर्ना लिएको छ। दलित भन्ने थाहा पाएपछि शङ्खमूलको गुरुकुलबाट फिर्ता भएका उनीहरूमध्ये 10 वर्षीय समीर सुनार र 12 वर्षीय विराज सुनारले देवघाटको गुरुकुलममा भर्ना पाएका हुन्। देवघाटमा भर्ना गर्न पनि निकै मुस्किल परेको बालकका बुबा नरेन्द्र सुनारले बताउनुभयो। उहाँले भन्नुभयो, ललितपुरमा नभएपछि हामीले चितवनमा सम्पर्क गर्यौं, त्यहाँ पनि भर्ना गर्न मुस्किल पर्यो। झन्डै 4 घण्टासम्म प्रयास गरेपछि अहिलेलाई 3 महिना परीक्षणका लागि भनेर लिनु भएको छ। 3 महिनापछि टेस्ट लिने, नभए त्यसपछि घर पठाउने भन्नुभएको छ। उहाँले गाउँमा बाहुन पुरोहितहरूले जस्तै देवघाटमा पनि गुरुहरूले विभेदपूर्ण कुरा गरेको गुनासो गर्नुभयो। पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री पशुपति धर्मशाला भवन छाड्न बतास समूहलाई 1 साताको अल्टिमेटम दिएको छ। कोषका सदस्य सचिव मिलन कुमार थापाले बतास समूह अन्तर्गतको होटल आनन्दलाई बुधबार लेखेर जेठ मसान्तभित्र धर्मशाला खाली गरेर साँचो बुझाउन भनेका हुन्। कोषले 2076 जेठ 1 मा करार सम्झौता गरी होटल आनन्दलाई धर्मशाला भाडामा दिएको थियो। करार सम्झौताका शर्त उल्लङ्घन भएको जनाउँदै कोषले 2078 चैत 14 मा बतास समूहसँग सम्झौता रद्द गरिसकेको छ। त्यसपछि बतास समूह अदालत पुगेको थियो। काठमाडौँ जिल्ला अदालतले गत बुधबार बतास समूहलाई धर्मशालामा होटल सञ्चालन गर्न दिन यसअघि जारी अन्तर्कालीन आदेश बदर गरेपछि कोषलाई करार रद्द गर्ने निर्णय कार्यान्वयनका लागि बाटो खुलेको थियो। कोषले बतास समूहलाई जेठ मसान्तसम्मको बाँकी बहाल लगायतका भुक्तानी गर्नुपर्ने रकम तिरेर हिसाब हराफारक गराउनुका साथै सम्झौता विपरीत भएका कामका कारण कोषलाई परेको हानि नोक्सानी पनि तिर्न भनेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी AML CFT सम्बन्धी व्यवस्थामा नेपाल राष्ट्र बैंकले थप कडाई गरेको छ। राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागले मुद्रा सट्टाही सम्बन्धी काम गर्ने संस्थाहरूलाई यस विषयमा यसअघि जारी निर्देशन संशोधन गरी थप कडाई गरेको हो। संशोधित व्यवस्थामा उच्च पदस्थदेखि वास्तविक धनीसम्मका व्यक्तिलाई पनि निगरानीमा राख्ने व्यवस्था छ। यसका लागि AML CFT सम्बन्धी निर्देशनमा परिभाषाको दायरा बढाउने, सम्बद्ध क्षेत्रको नीति प्रक्रिया र अभ्यास, ग्राहक मूल्याङ्कन पद्धति, ग्राहक पहिचान, वास्तविक धनी पहिचान लगायत विषय पनि समेटिएको छ। नयाँ व्यवस्थामा उच्च पदस्थ व्यक्ति भन्नाले स्वदेशी, विदेशी तथा अन्तर्राष्ट्रिय संस्थाको उच्च पदस्थ व्यक्तिसँगै राष्ट्रिय समन्वय समितिको सिफारिसमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकेको वर्गको व्यक्ति भनेर परिभाषित गरिएको छ। यसैकै यस्तो व्यवस्था थिएन। विदेशी उच्च पदस्थ व्यक्ति र स्वदेशी उच्च पदस्थ व्यक्तिबारे पनि स्पष्ट रूपमा छुट्टा छुट्टै उल्लेख छ, जस अनुसार विदेशी उच्च पदस्थ व्यक्तिहरूमा विदेशी राष्ट्र प्रमुख, सरकार प्रमुख, उच्च राजनीतिज्ञ, राष्ट्रिय स्तरका राजनीतिक दलका केन्द्रीय पदाधिकारी, उच्च प्रशासक, उच्च न्यायिक अधिकारी, उच्च सुरक्षा अधिकारी तथा राज्य नियन्त्रित संस्थाको उच्च पदाधिकारी तथा त्यस्ता जिम्मेवारी पाएको व्यक्ति भनेर तोकिएको छ। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज बैंकको उपचारमा 7 औषधिदेखि OPD सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। सरकारले स्वदेशी लगानीबाटै बनाउने भनिरहेको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनामा निर्माण लागत बढाउने तयारी गरेको छ। 1200 मेगावाट उत्पादन क्षमताको यो आयोजनामा यसअघि निर्धारित भन्दा करिब 22 अर्ब रुपियाँ लागत बढाउन लागि हो। गत चैत 24 मा बसेको मन्त्री परिषद बैठकले बुढीगण्डकी आफै बनाउने निर्णय गरेसँगै लागत पुनरावलोकनका लागि नेपाल विद्युत प्राधिकरण अन्तर्गतको NEA इन्जिनियरिङ कम्पनीलाई जिम्मा दिएको थियो। फ्रान्सेली कम्पनी ट्याक्चुअल इन्जिनियरिङले 7 वर्ष अघि तयार पारेको आयोजना लागतलाई NEA इन्जिनियरिङले पुनरावलोकन गरेको हो। लागत पुनरावलोकन सम्बन्धी प्रारम्भिक विवरणलाई NEA इन्जिनियरिङले हिजो ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई ब्रिफिङ समेत गरेको छ। ऊर्जा मन्त्रालयका एक उच्च अधिकारीका अनुसार बुढीगण्डकीको अहिलेको लागत 3 खर्ब 31 अर्ब 94 करोड 64 लाख रुपियाँ बराबरको हुने गरी NEA इन्जिनियरिङले विवरण तयार पारेको छ। यो लागत विदेशी विनिमय दर प्रति अमेरिकी डलर 120 रुपियाँ बराबरको हुँदाको हो। नेपाल राष्ट्र बैंकले
सरकारले बिहीबारका लागि तय गरेको विनिमय दरलाई आधार मान्ने हो भने यो लागत अझ बढी हुन जान्छ। विनिमय दर प्रति अमेरिकी डलर 124 रुपैयाँ 68 पैसालाई आधार मान्दा आयोजनाको लागत करिब 3 खर्ब 45 अर्ब रुपियाँ बराबर पुग्ने देखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस विरुद्ध अग्रपङ्क्तिमा रहेर युद्ध गरिरहेका आफ्ना सेनामध्ये दैनिक 100 देखि 200 जनासम्मको मृत्यु हुने गरेको युक्रेनले जनाएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका सल्लाहकार मिखाइलो पोदोल्याकले दैनिक अग्रपङ्क्तिमा ठूलो क्षति भइरहेको बताउनुभयो। रुस विरुद्धको प्रभावकारी प्रतिरक्षाका लागि पश्चिमा मुलुकहरूको अत्याधुनिक हतियारका आवश्यकता रहेको पोदोल्याकको भनाइ छ। डोनबासमा रुससँग बराबरीको हैसियतमा युद्ध हुन नसकेको किभको भनाइ छ। यसका बावजुद मस्कोसँग तत्काल वार्तामा बस्न भने तयार नरहेको युक्रेनले प्रश्न पारेको छ। डोनबासको नियन्त्रण आफ्नो पक्षमा लिने प्रयास गरिरहेको रुसी फौजले युक्रेनी सेनामाथि लगातार बमबारी गरिरहेको छ। युक्रेनलाई 150 देखि 300 को संख्यामा रकेट लन्चरको आवश्यकता रहेको पोदोल्याकको भनाइ छ। हस्तक्षेप गर्नु अघिको भौगोलिक अवस्थामा रुसले छाडे मात्रै वार्ता सम्भव रहेको युक्रेनले जनाएको छ। अब खेल प्रसङ्ग। अमेरिकामा जारी आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग पराजित भएको छ। टेक्सस स्थित मोसा क्रिकेट मैदानमा नेपाल ओमानसँग 13 रनले पराजित भएको हो। ओमानले दिएको 212 रनको लक्ष्य पछ्याएको नेपाल 49 ओभर 4 बलमा आउट हुँदै 198 रनमा समेटियो। नेपालका लागि आरिफ शेखले 66 रनको अर्धशतकीय इनिङ खेले। देव खनालले 34 तथा रोहित पौडेलले 20 र दिपेन्द्र सिंह ऐरीले 16 रन जोडे। ओमानका जिसन मक्सुद र खबर अलीले 3-3 विकेट लिए। बिलाल खानको नाममा 2 विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ओमानले 50 ओभरमा 8 विकेट गुमाएर 211 रन जोडेको थियो। ओमानका लागि जिसन मक्सुदले अभिजित रहँदै 104 रनको शतकीय इनिङ खेले। नेपालका करण केसीले 38 रन खर्चिएर 5 विकेट लिए। उनी सोमपाल कामी र सन्दीप लामी छानेपछि एक दिवसीय अन्तर्राष्ट्रियकै एकै खेलमा 5 विकेट लिने नेपालका तेस्रो खेलाडी बने। यस्तै सन्दीपले 2 तथा सोमपालले 1 विकेट लिए। यस हारसँगै नेपाल 12 खेलमा 12 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। ओमान 33 खेलमा 42 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अब नेपालले दोस्रो खेलमा अमेरिका विरुद्ध भोलि खेल्नेछ। नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन 14 र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन 15 मा खेल्ने तालिका रहेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 बागमती र गण्डकी मध्य प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।